यहाँ निर पनि यो दुईटा भइराखेको रहेछ यसलाई पनि सिंगल लाई एउटालाई निकाली दिन्छु यसरी यसरी निकाली दिए मैले यसलाई यसलाई पनि म अर्को जग्गामा सारी दिन्छु किनभने त्यो त्यो अर्को भएको पनि त्यहाँ निर सर्छ नि त यहाँ निर पनि रहेछ यो पटलाई पनि म यता निकालिकन निकाल्छु ओह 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 लडे हेलो एभ्रीवन वेलकम ब्याक टु आवर युट्युब च्यानल आज चाहिँ म हट हाउसभित्र आइरहेको छु यहाँनिर सकुलेन्टहरू अलिक प्रोपागेट गर्नुपर्नेछ त्यो भएर चाहिँ अलिअलि जतिसक्दो गर्छु अनि त्यति नै भिडियो सानो भिडियो चाहिँ सेयर गर्न चाहन्छु यो पछाडि मेरो यो पछाडि जुन छ सकुलेन्ट मजाको यस्तो भएर आइरहेको छ अब चाहिँ यिनीहरू बढ्ने टाइम होइन अब चाहिँ यस्तो टक्सिन्छ नि त कि अन्त कलर दिन्छ यिनीहरूले चाहिँ रेड रेड खालको भएर चाहिँ त्यस्तो कलरहरू दिन्छ हो कलर दिन्छ अन्त मजाको देख्छ एक किसिमको राम्रो देख्छ अनि यति बेला प्रोपागेट गरेको कुनु चाहिँ कुँदैन तर त्यस्तो बेसी बढ्ने चान्सेस चाहिँ हुँदैन र पनि अब हामी प्रोपागेट गर्न सक्छौँ यति बेला चाहिँ कुनु चाहिँ कुँदैन रेनी सिजनमा जस्तो चाहिँ हुँदैन अलिअलि प्रोपागेट गरेर कुन कुन प्रोपागेट गर्छु त्यो म तपाईँहरूलाई म देखाउँदै जान्छु यतातिर यतातिर छ अलिअलि गर्नुपर्ने थुप्रो छ गर्नुपर्ने चाहिँ तर आज म जति गर्नु सक्छु त्यति नै देखाउँछु तपाईँहरूलाई यो कस्तो मजाको भएर आइरहेको छ यो पनि राम्रो भएको छ यो पनि खासमा प्रोपागेट गर्नुपर्ने छ कि अहिले गर्दिनँ यसलाई पनि र यिनीहरू भइरहेको छ यस्तोहरूलाई निकालेर गर्छु आज चाहिँ म यसरी निकालेर यस्तो भएर जरा गइरहेको हुन्छ यस्तो प्रकारले चारवटा आयो चारवटा यहाँ राख्दै गर्छु अर हमको अर भी निकाल्न है यहाँनिर पनि यो दुईवटा भइराखेको रहेछ यसलाई पनि सिङ्गललाई एउटालाई निकालिदिन्छु यसरी यसरी निकालिदिएँ मैले यसलाई यसलाई पनि म अर्को जग्गामा सारिदिन्छु किनभने त्यो त्यो अर्को भएको पनि त्यहाँनिर सर्छ नि त यहाँनिर पनि रहेछ यो पटलाई पनि म यता निकालिकन निकाल्छु ओह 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 लडे आ यता ल्याएर चाहिँ म यहाँ जुन सानो छ नि यो सानो यसलाई चाहिँ म अर्कोमा रोपिदिन्छु अनि यसको जुन माताजी छ उहाँलाई चाहिँ त्यतिकै राखिदिन्छु अनि त्यहाँबाट चाहिँ फेरि अर्को आउनु सक्छ भनेर चाहिँ म यसलाई यहाँनिरै राख्छु यसलाई चाहिँ अलिकति पर सारे यसलाई चाहिँ अलिकति पर सारिदिन्छु यसलाई चाहिँ यहाँनिर राखिदिन्छु कति बेसी झार पलाउँछ पुरा मिक्स भइरहेको छ हाम्रो एउटै किसिमको एउटै जग्गामा भएको छैन पुरा मिक्स भइरहेको छ ऱ्यान्डमली राखिरहेको छौँ हामीले यो कति बेसी सार्नु पर्नेछ यिनीहरू एक दिन सार्छु धेरै सार्ने बेलामा आज म धेर सार्दिनँ नि त त्यो भएर यहाँनिर पनि यसको छेउमा मैले अस्ति नै यहाँनिर लगाइराखेको थिएँ ठुलो भएछ अनि अब यसलाई पनि लान्छु मेरो कतिवटा चारवटा पाँचवटा छवटा योसँग मेरो सातवटा भयो अनि अब अरू कुन चाहिँ रोप्छु म जसलाई अप्ठ्यारो भइरहेको छ त्यसलाई रोप्नु पऱ्यो नि त यसरी दिइरहेको छ नि त हामीले यो जग्गा यो भयो यसको जग्गामा यहाँनिर छेउमा अर्कोहरू यसरी लगाइरहेको छ ज्वरा आएको रहेन सपोज यहाँनिर ज्वरा आउँदै गरोस् केही छैन त्यसरी नै अरूहरू छ अप्ठ्यारो भएकोहरू यहाँनिर कहाँनिर छ हौ रहर गरेँ भने चाहिँ बनिँदो रहेछ मैले हाम्रोमा दुई तिनवटा मात्रै थियो मैले एक वर्षमा चाहिँ यतिको चाहिँ बनाइदिएँ अलिअलि अलिअलि गर्दै पनि यहाँनिर सानो सानो पटमा सारेको पनि मजाले सरिरहेको छ हाम्रो यसरी मजाले सरिरहेको छ यहाँ हेर्नुहोस् न सानो कस्तो मजाले फुलिरहेको छ यस्तो भएर झुम गरिकन देखाउँछु ल म झुम बराबर गरेर वा यस्तो दामी फुलिरहेको छ यो चाहिँ वन्दनाले दिएको हामीलाई हामीले फर्स्ट रहरले रोपेको यस्तो भइरहेको छ एकदम रहर गरेर रोपेको पहिला अब
पनि दुई खालको रहेछ यो अलगै रहेछ सानो पटमा यस्तो भइराखेको रहेछ यसलाई चाहिँ म निकाल्छु यसलाई बिस्तारै यस्तो प्रकारले निकालिदिन्छु हो मेरो यहाँ पर राख्नुपर्छ यहाँनिर राख्दैछु म कस्तो राम्रो खालको भइरहेको छ यसमानिर यहाँ कस्तो राम्रो भएर यस्तो भइरहेको छ यहाँनिर पनि एउटा रहेछ यहाँनिर पनि एउटा रहेछ यसलाई पनि निकाल्छु म यसलाई पनि अर्कोमा रोपिदिन्छु यसलाई पनि अरू छ भने कुन छ अरू वा यहाँ पुरा जराहरू पलाइराखेको रहेछ पुरा जड आइरहेछ नि त यसको हम तोडके लगा सक्थे दुसरामै देखि ऐसे आ गया है अलिक सारिदिन्छु यसलाई अनि फेरि आउँछ नि त यो तल बसेकोहरू सबै छ आइहाल्छौँ अब केही प्रब्लम छैन त्यस्तो हुन्छ अनि यहाँ पनि रहेछ एउटा यसलाई पनि निकाल्छु त्यो छेउमा भएको बढ्दै गरोस् केही छैन यहाँ चाहिँ मैले अस्तिको दिन रोपेको छु 24 रोपेको छु यहाँनिर पनि त्यस्तै सार्नु पर्ने पर्नेहरू थियो अन्त त्यो भएर चाहिँ मैले यहाँनिर 24 रोपेको छु हो यसरी रोपिदिएको छु यसरी रोपिदिएको छु एन्थोरियम पनि मोटामोटी फुल्दैछ मजाले यतिको राम्रै फुलेको भन्नुपर्छ बोट पनि यसको राम्रै आउँदैछ हो अलिक पछाडि अप्रेल मेतिर चाहिँ फेरि सार्नुपर्छ यसलाई पनि प्रोपागेट गर्नुपर्छ हामीले किनभने बोटमा तिन चारवटा भएको छ नि त कसैमा दुईवटा भएको छ त्यसलाई चाहिँ सारिदिनुपर्छ यता तल भुइँतिर पनि छ अलिअलि यस्तो म चाहिँ यसलाई अलिकति एरेन्ज गरेर राखिहाल्छु त्यसपछि चाहिँ रोप्नु सुरु गर्छु मिलाएर राख्दैछु एउटै खालके गरेर यहाँ परबाट ल्याउँदै हो अहिले पनि यहाँनिर पनि एउटै खालको छ लगेर यहाँ राखिदिन्छु यिनीहरूलाई एउटा एउटै खालको मिलायो अरे यहाँ अलिकति कुत्ता सार्यो भने चाहिँ यहाँनिर अर्कोमा हट्ने रहेछ यसो गऱ्यो भने चाहिँ यसलाई यहाँ हट्ने रहेछ नि त सजिलोसँगले यो अलिक उता गरेर यसलाई अर्कोमा यहाँ हट्यो भने चाहिँ अझ राम्रो यहाँ एउटै खालेमा यसमा एउटै खाले बस्यो अनि यसमा एउटै खाले बस्यो त्यस्तो भयो भने चाहिँ राम्रो फाइनली यस्तो प्रकारले मिलाइदिएँ यहाँनिर यसलाई चाहिँ यहाँ एडजस्ट गरिदिएँ अब फेरि रोपेको चाहिँ कहाँनिर गर्नुपर्ने थाहा छैन आज तर बेसी रोप्दिनँ म 10-12 मात्रै रोप्छु यहाँ मजाले ठाउँहरू बनाइकन चाहिँ त्यहाँदेखि मजाले मिलाइकन रोप्नुपर्ने चाहिँ मेरो यति हो अहिले बेसी छैन 10-12 15 जस्तो छ होला गमला त मैले 12 मात्रै लिएर आएको छु अनि म अरू चाहिँ पटमै रोपिदिन्छु ब्ल्याक पटमा यसमा चाहिँ अब मसिनो मल मात्रै लगाउनुपर्छ मसिनो मात्रै हो ठुलो चाहिँ म सबै हटाइहाल्छु भोलिपछि अरूलाई लाउनुहुन्छ नि त ठुलो चाहिँ एजेलियाहरूलाई भइहाल्छ केही प्रब्लम छैन यसमा चाहिँ म चाहिँ यहाँ उयो छ भिजाइराखेको कोकोपिट छ त्यो लाउँछु हो खास यो सुक्खा भइरहेको हुनुपर्ने मैले चाहिँ हिजो मात्रै भिजाएको थिएँ त्यो भएर चाहिँ एक दुई दिन पछाडि हो भने चाहिँ सुक्खा हुन्थ्यो यो कोकोपिट छ त्यो लाउँछु हो अनि कोकोपिट पछाडि चाहिँ यहाँनिर चाहिँ परलाइट छ सकुलेन्टमा त बिनाहरू त लाउँछ परलाइट छ त्यसरी परलाइट लगाउँछु हो त्यहाँदेखि चाहिँ यसलाई चाहिँ यस्तो गरेर मजाले मिक्स गरिदिन्छु हो कोकोपिटै बेसी लगाउनु यस्तो पाराले गऱ्यो मिक्स गरेँ मजाले त्यहाँदेखि चाहिँ अब रोप्नुहोस् रोप्नु चाहिँ फेरि म यो ग्लोभ्स लाएर रोप्नै सक्दिनँ कि अप्ठ्यारो लाग्छ कि ग्लोभ्स खोल्छु त्यसरी मात्रै ग्लोभ्स चाहिँ यहाँनिर चाहिँ कटुसको काँडाले घोच्छ नि त त्यो भएर चाहिँ
लगाउनु पर्छ होला मिक्स गर्दा चाहिँ रोप्दा त हल्का हल्का रोप्दा भइहाल्छ नि त त्यस्तो प्रब्लम हुँदैन रोप्दा चाहिँ अब रोप्छु यहाँनिर चाहिँ मेरो सकुलेन्टको उयो निकालिरहेको छ है बिरुवा सर्वप्रथम चाहिँ म यसलाई रोपिदिन्छु यसलाई यो पनि राम्रो हुन्छ सेडिङ हुन्छ कि राम्रो देख्छ ठिकै भइरहेको छ नि त जरा पलाइरहेको छ यसमा त्यति बेला ठिकै सार्ने बेला अब चाहिँ यो रोप्छु यसमा थुप्रो आइरहेको छ कि अब यसमा नै बढोस् केही छैन किनभने यसलाई मैले यसरी भाँचेर अर्को जग्गा रोप्नु नसक्ने खालको रहेछ नि त आयो आउनु त यसमा पनि जरा आयो उसमो यतिकै रोपिदिन्छु यो चाहिँ मजाले यसरी रातो हुन्छ राम्रो देख्छ रातो भएको कारणले गर्दा रेड कलर आउँछ कि यसको राम्रो देख्छ मैले 7 रोपिसकेँ अहिले 7 रोपिसकेँ अब बाँकीको रोप्छु अब चाहिँ मेरो लास्ट पट बसेको छ एउटै पट चाहिँ सकियो तर यहाँनिर यो चाहिँ उब्रिरहेको छ 5 उब्रिरहेको छ 6 पनि रहेछ यसलाई चाहिँ अब सानो सानो पट ल्याइ रोप्छु त्यस्तो गरेर यहाँनिर सबै एरेन्ज गरेर राखिदिएँ यसरी मिलाएर अस्तिको 24 थियो आजको 12 गर्दाखेरि 36 भयो हामी नयाँ रोपेको हो यसरी राखिदिए त्यो जुन सानो सानो उब्रेको थियो त्यो चाहिँ मैले उपर एरेन्ज गरेको छु सानो सानो उब्रेकोहरूलाई चाहिँ मैले यहाँ रोपिदिएँ एउटा यहाँ रोपिदिएँ एउटा यहाँ रोपिदिएँ हो त्यहाँदेखि एउटा यहाँ रोपिदिएँ एउटा यहाँ रोपिदिएँ अनि एउटा यहाँ रोपिदिएँ एउटा यहाँ रोपिदिएँ यसरी रोपेर चाहिँ मैले उयो गर्दै यहाँ पनि रोपिदिएँ एउटै मिलाइदिएँ आजको लागि सक्यो यति नै गर्छु म आजको लागि चाहिँ यति नै काम गर्छु माथि गएर मेरो एजिलिया सुकिरहेको छ पुरा पानी लगाउनु पर्ने छ आजलाई चाहिँ यति नै सेयर गर्छु हस् त आजलाई चाहिँ यति नै सेयर गर्छु सानो भिडियो अनि टाइम पनि छैन रात पर्न आँटे हो अनि एजिलिया पुरा सुकिरहेको छ हाम्रो घरमाथि त्यो मेरो काम छ एजिलियामा पानी लगाउनु अहिले पुरा सुकिरहेको छ त्यो भएर लगाउनै पर्छ हो थ्याङ्क यू सो मच फर वाचिङ अ भिडियोज धेरै माया एन्ड सपोर्ट गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई अनि हाम्रो च्यानललाई दया गरेर लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोस् अनि जसले सब्सक्राइब गर्नुभएको छैन दया गरेर सब्सक्राइब गरिदिनुहोस् बाई बाई टेक केयर